जुन किसिमको चाहिँ अहिले विद्युत चाप बढिरहेछ, भारतबाट धान्न नसक्ने खालको संरचना छ, त्यसले गर्दाखेरि पोहोर लास्ट इयर कुलमानजी हुँदा पनि यो गइरहेको थियो, यति पटक गएको थियो होइन। कुलमानले छोडिसकेपछि घटेको छ, तर हामीले यो घट्यो भनेर सन्तुष्ट हुने कुरा होइन, निरन्तर घटिरहेको छ। कुलमान भएपछि कुलमानलाई अब गौ भन्न भएन नि, कुलमानले भएको बेला त गौ भन्न भएन भनेर हो कि नहो, त्यतिखेर पनि तपाईँहरूले प्रश्न उठाइदिएको हुन्थ्यो, त्यतिखेर पनि गएको थियो कि त्यो एमसिसी राष्ट्र हितको पक्षमा छैन, यसलाई खारिज गरिदिउँ, यसलाई छोडिदिउँ, हामीले अर्को लगानी या देशको लगानीबाट हामीले यो ट्रान्समिसन लाइन बनाउनु पर्ने हो। तर हामीसित समस्या के छ, पुरानो संरचना छ कि, अर्को समस्या, अर्को चुनौती हाम्रो पुरानो संरचना छ, जीर्ण भएको संरचना छ। अब त्यसमा के गर्ने, कोही ठाउँ काठका पोल छन्, कोही बाँसका पोल छन्, कोही ठाउँमा अब जीर्ण भएका चाहिँ तारहरू छन्, लाइनहरू त्यस्तो छ। त्यस कारणले यस्तो खालको स्थिति छ। कहिलेकाहीँ चाहिँ टाइट नभएका बिजुलीका तारहरू छन्, हावा आउँदाखेरि दुईवटा तारहरू जोडिएर सर्ट आउट हुने, यस्तो इनर्जी नभएर होइन कि हाम्रो संरचना कमजोर भयो। यो कमजोर संरचनालाई कसरी व्यवस्थित गर्ने भनेर हामीले तीनटा विषयमा ध्यान दिइरहेका छौँ। यो बिल्कुल गलत हो, कसैले भनेको छैन अवसरवादी नेता। मैले के खेमा, मेरो पनि त खेमा हुन्छ, अरूको खेमा मात्रै हुन्छ, टोपबहादुरको खेमा हुँदैन। म अरूको चाहिँ कुनैको खेमामा पुच्छर मात्र हिँड्ने मान्छे हो, म आफै नेता होइन, म आफूले मैले योगदान गरेको छैन, मैले इतिहासमा मैले आफ्नो भूमिका खेलेको छैन। किन तपाईँले अवसरवादी, अरू अवसरवादी हुन् कि? टोपबहादुर रायमाझीले कहिले अवसरवादी भन्छ? इतिहास हेर्नुहोस् न, म 2030 सालदेखि राजनीतिमा लागेको मान्छे, कतिपय अहिलेका नेताहरू 30 सालमा जन्मिए पनि थिएन। आवश्यक छ यस्तो कि जवान मान्छे आवश्यक छ, मैले साथ दिएकी हो, उनको रक्षा गरेकी हो, मैले उनलाई अन्याय नहोस् भनेर कहाँ थापेकी हो। अब त्यो माओवादी केन्द्रलाई अब उहाँ छोडेर हुनिसकेपछि उहाँले मलाई छोड्नु कि उहाँलाई मैले छोडेँ? हिसाब गर्नुहोस् त, बाबुरामलाई छोड्यो अनि पछि उहाँले पार्टी छोड्नु कि मैले छोडेँ? अहिले बाबुरामको पछि लाएर हिँडेको के हुन्थ्यो, म त जाने पाहाड हुन्थ्यो, मधेसम्म पुगिसक्यो। अनि त्यसपछि हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई खायौँ। वितरण केन्द्रमा गएर तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ, सब चिज कम्प्युटराइज छ, सब चिज रेकर्ड छ, प्रत्येक महिनाको प्रत्येक दिनको कतिखेर टिपिङ हुन्छ भन्ने कुरा। नजाने कुरा म हेर्दैछु, नजाने तपाईँलाई कसरी भयो थाहा पाउनु, तपाईँलाई रेकर्ड देखाइदिन्छु म। लास्ट इयर काठमाडौँ उपत्यकाको दिन्छु म है त। यस सर यो सराबाणदेखि है त, यस गत वर्ष अब यो जहाँसम्म अहिले परराष्ट्र मन्त्रीको भारतमा भ्रमण भोलि हुँदैछ, त्यो परराष्ट्र मन्त्री स्तरीय रेगुलर यो कार्यक्रम हो, यो बैठक रेगुलर हुने गर्दछ। कहिले परराष्ट्र मन्त्री यसभन्दा पहिले नेपालमा आएर गत वर्ष बैठक भएको थियो भने अहिले हाम्रो नेपालको परराष्ट्र मन्त्री भारत जाँदै हुनुहुन्छ। त्यो रेगुलर बैठक हो, दुई देशको बिचको सम्बन्धलाई सुदृढ गर्ने, त्यसलाई अझ व्यवस्थित गर्ने र कतिपय उठेका प्रश्नहरूको समाधान गर्नको लागि पहल कदमी गर्ने रेगुलर बैठकको रूपमा लिइन्छ। यसका मुख्य एजेन्डाहरू 50 भन्दा बढी छन्। सबै जति पनि हाम्रा भारत र नेपालसँग सम्बन्धित विषयवस्तु छन् तिनको विषयमा अन्तर्विरोधलाई न्यूनीकरण गर्ने र सहकार्यलाई एकदम मजबुत बनाउने, सुदृढ गर्ने उद्देश्यले यो मिटिङहरू रेगुलर मिटिङको रूपमा हामीले लिइरहेका छौँ। र त्यसमा यो ऊर्जासँग सम्बन्धित एजेन्डा पनि छन्। एउटा एजेन्डा मुख्य गरिकन भैरवा गोरखपुर ट्रान्समिसन लाइन 400 केबी को ट्रान्समिसन लाइनको विषयमा पनि त्यहाँ छलफल हुन्छ र
त्यो यदि इन्डियामा बढी इनर्जी भयो भने नेपालमा ल्याउने, नेपालमा बढी इनर्जी उत्पादन भयो भने इन्डियामा निर्यात गर्ने, आयात निर्यात गर्नको लागि त्यो नाका खोल्ने विषयमा पनि गम्भीर रूपमा छलफल हुन्छ लगायतका अन्य लोर अरुण लगायतका विषयहरू पनि छन् र विद्युत व्यापार सम्बन्धी विषयमा पनि कुराकानी हुन्छ र 1950 को सन्धिको विषय लगायत अप्पर प्रणाली लगायतका यावत विषयमा पनि त्यहाँ कुरा गर्ने कुरा भइरहेको छ। यो रेगुलर मिटिङको बुझाएको छौँ, त्यसमा धेरै डिटेलमा जान मैले जरुरी ठान्दिनँ रेगुलर मिटिङ भएको कारणले। जहाँसम्म ऊर्जा मन्त्रालयसँग ऋषिजीले प्रश्न उठाइरहनु भएको छ, यो ऊर्जा मन्त्रालयसँग मैले पटक पटक भनेको छु, म जति बेला ऊर्जा मन्त्री 2072 सालमा भएको थिएँ, त्यस बेला 12 घण्टादेखि 18 घण्टा लोड सेटिङ थियो र हामीले ज्यादै नै मेहनत गरेर एउटा यो लोड सेटिङलाई कसरी अन्त्य गर्न सकिन्छ त्यसको लागि हामीले एउटा 79 बुदाको मास्टर प्लान बनायौँ, जसको नाम छ ऊर्जा सङ्कट निवारण काल। हामीले त्यो 79 बुधे मास्टर प्लानलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यसको प्रभावकारी कार्यान्वयन गरिसकेपछि देशमा 1 वर्षभित्रमा आधारभूत रूपमा लोड सेटिङ मुक्त हुन्छ भन्ने थियो। त्यो भयो, आधारभूत रूपमा लोड सेटिङ मुक्त भयो। तर पनि समस्या अहिले पनि छन्। त्यो समस्या भन्नुहुन्छ भनेदेखि हामीसँग म पहिला ऊर्जा मन्त्री हुँदा 72 सालमा एनर्जी कम थियो, हाम्रो एनर्जी उत्पादन कम थियो। यति बेला हामीलाई त्यो 79 बुधे मास्टर प्लानलाई कार्यान्वयन गर्दा हामीसित एनर्जी बढी भएर आइरहेछ। अहिले एनर्जी हामीसित कम छैन र हामीले बरु खपत गर्ने कसरी हो भन्ने छ। मैले यसभन्दा पहिले पनि भने कि हामी आउने जेठसम्ममा 50 मेगावाट हामीले खपत गर्न नसक्ने स्थिति छ। आउने भदौसम्ममा 500 मेगावाट एनर्जी हामीले देशमा खपत गर्न नसक्ने र खेर जाने सम्भावना छ। यस्तो खालको स्थितिबाट हामी गुज्रिरहेका छौँ। जुन बेलामा म 72 सालमा ऊर्जा मन्त्री हुँदा एनर्जी कम थियो, लोड सेटिङ थियो। अहिले चाहिँ के छ भने एनर्जी बढी छ र त्यसलाई हामीले खपत गर्न नसक्ने र निर्यात गर्न बेच्न नसक्ने, निर्यात गर्न नसक्ने स्थिति छ। यस्तो स्थितिलाई हामीले कसरी समाधान गर्छौँ? जुन बेलामा एनर्जी उत्पादन गर्ने कुरा गरियो, मास्टर प्लान त्यसले त हल गर्यो। अब यसलाई खपत कसरी गर्ने र निर्यात कसरी गर्ने भनेर हामीले अर्को मास्टर प्लान बनाउने योजना छौँ। र कतिपय नबुझेर हामीले यहाँ बेलाबेका टिपिङ हुने गरेका छ नि, बेलाबेका बिजुली फटाफट जाने जो स्थिति आइरहेछ, त्यो वास्तवमा भनेदेखि हामी त एनर्जी आवश्यक एनर्जी छ, तर हामीसँग समस्या के छ? पुरानो संरचना छ कि अर्को समस्या, अर्को चुनौती हाम्रो पुरानो संरचना छ, जीर्ण भएको संरचना छ। त्यसलाई के गर्ने? कोही ठाउँ काठका पोल छन्, कोही बाँसका पोल छन्, कोही ठाउँमा अब जीर्ण भएका चाहिँ तारहरू छन्, लाइनहरू त्यस्तो छ। त्यस कारणले यस्तो खालको स्थिति छ। कहिलेकाहीँ चाहिँ यस्तो टाइट नभएका बिजुलीका तारहरू छन्, हावा आउँदाखेरि दुईटा तारहरू जोडिएर सर्ट आउट हुने यस्तो इनर्जी नभएर होइन कि हाम्रो संरचना कमजोर भयो। यो कमजोर संरचनालाई कसरी व्यवस्थित गर्ने भनेर हामीले 3टा विषयमा ध्यान दिइरहेका छौँ। एउटा भइरहेको संरचनालाई पुरा एकैचोटि बदल्न सकिन्न, पुरा आधुनिकीकरण गर्न सकिन्न, त्यसलाई हामीले क्रमशः सुधार गर्दै जानुपर्छ। एकदम युद्ध स्तरमा सुधार गर्नुपर्ने हुन्छ। तत्कालीन रूपमा हामीले अप्ठ्यारो नपर्ने किसिमले त्यसलाई सुधार गर्ने एउटा हाम्रो छ। एउटा अन्डरग्राउन्ड यो ट्रान्समिसन लाइनको पनि बिछाउने काम भइरहेछ। तेस्रो कुरा, हामीले एउटा ठुलो आधुनिक यो ट्रान्समिसन लाइन, खानेपानी, त्यसपछि केबल, ढल निकास, टेलिभिजनका तारको चाहिँ कोरिडोर हुनुपर्ने। आधुनिक नेपाल भन्छौँ हामी। आधुनिक नेपालको सन्दर्भमा निर्माण गर्ने सन्दर्भमा हामीले दीर्घकालीन समाधानको उपाय भनेको यो चाहिँ
कोरिडोर बनियो, सुरुङबाट जाने सबै गर्ने। एक साइडबाट ट्रान्समिसन लाइन हुन्छ, अर्को साइड खानेपानीको लाइन हुन्छ, अर्को साइड केबलको लाइन हुन्छ, अर्को तलपट्टि ढल हुन्छ र त्यसभित्र गाडी पनि जान्छ। जहाँ चाहिँ त्यो बिजुली सर्ट हुन्छ या कुनै खानेपानीको चाहिँ पाइप फुट्छ, त्यो तुरुन्त चाहिँ त्यसमा चाहिँ क्यामेराबाट थाहा हुन्छ र तुरुन्त त्यो ठाउँ तुरुन्त गाडी पुग्छ, ठक्क जोडिन्छ। अहिले त अन्डरग्राउन्ड गरिएको छ, गाडी आछ, मानौ खानेपानीको पाइप खन्दा हाम्रो बिजुलीको लाइन छोइने, अनि पछि खानेपानीको पाइप खन्दा ढल निकासहरू बिग्रिने, ढल बनाउँदा खानेपानी बिग्रिने, यो सबै किसिमको एउटा एक ठाउँ यो अलिकति अव्यवस्थित हाम्रो चाहिँ यो ट्रान्समिसन लाइन, खानेपानी, ढल निकास र केबल लाइनको चाहिँ छ। यो यसलाई चाहिँ हामीले फेरि अलि आधुनिक प्रकारको कोरिडोर बनाउन जरुरी छ। यतातिरबाट हामीले अब आधुनिक नेपाल, आधुनिक किसिमको यो संरचना निर्माण गर्नको लागि त्यो दिशातिर पनि हामी सोच्नु पर्दछ। जहाँसम्म यो ऊर्जा क्षेत्रमा यी सबै काम गर्नको लागि हामीलाई देशभित्र र बाहिरको लगानी हामीले परिचालन गर्ने गरेका छौँ। जसरी एमसीसी को कुरा आइरहेछ कि विशेषले यहाँ सोधिरहनु भएको छ, एमसीसी को विषयमा मैले भनेको कुरा ठिक उल्टो बनाएर तपाईहरुले त गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। ठिक उल्टो बनाएर चाहिँ प्रचार गर्दिनु यो किन हो? यो इलेक्ट्रोनिक मिडिया त होइन, अलिकता यो सोसियल मिडियाहरुबाट अलिकति त्यस्तो चाहिँ अलिकता तलमाथि परेको छ। त्यसलाई चाहिँ मैले विभिन्न किसिमले त्यसलाई करेक्सन गर्ने र त्यसलाई स्पष्ट पार्ने कोसिस पनि गरेको छु। आज पनि मैले तपाईहरुलाई जानकारी गराउन चाहन्छु। विषयवस्तु एमसीसी के हो भन्ने कुरा यो 10 वर्षदेखि निरन्तर रूपमा सरकारले चाहिँ त्यसलाई अनुमोदन गर्दै आइरहेको स्थिति हो। तर पछिल्लो चरणमा यसमा ठुलै चाहिँ अन्तर्विरोध भयो। यो मास स्तरमा यसको अन्तर्विरोध भयो र एमसीसी ले जुन किसिमको नेपालमा सडक र यो ऊर्जामा लगानी गर्ने भनेको छ, दुईटा विषयमा मुख्य लगानी गर्ने भने त्यसमध्येको ऊर्जा क्षेत्रमा पनि ट्रान्समिसन लाइनमा उले लगानी गर्ने भने। अब ट्रान्समिसन लाइन लगानी गर्ने भने छ, हामीले विद्युत खपत र निर्यात गर्नुपर्ने जल्दोबल्दो आवश्यकता छ। आगामी भदौसम्ममा 500 मेगावाट बिजुली खेर जाने स्थिति छ। दिनको अरब भन्दा को हाराहारीमा चाहिँ हामीलाई लस हुने सम्भावना छ, हाम्रो आर्थिक रूपमा हामीलाई नोक्सान हुने बढी स्थिति छ। यसमा मैले यहाँ तपाईहरुलाई के जानकारी गराउनु पर्यो, सुसूचित गर्न के तपाईलाई स्पष्ट गर्न चाहन्छु भने अब एमसीसी ले गर्ने भनेर हामी झुन्डेर बसिरहेछौँ। एमसीसी विवादमा छ, त्यसकारण हामी एक दिन पनि पर्खिनेवाला छैन। एक दिन पर्खिनेवाला छैनौँ भन्नको मतलब मैले एमसीसी लाई लागू गर्नुपर्छ, एमसीसी लाई कार्यान्वयन गर्न भन्न खोजे होइन। मैले यसमा झुन्डेर नबसौँ, यसलाई पर्खेर नबसौँ। एक सेकेन्ड पनि हामीलाई चाहिँ रोक्ने स्थिति छैन। त्यो एमसीसी राष्ट्र हितको पक्षमा छैन, यसलाई खारिज गरिदिउँ, यसलाई छोडिदिउँ। हामीले अर्को लगानी या देशको लगानीबाट हामीले यो ट्रान्समिसन लाइन बनाउनु पर्ने हो। त्यो युद्ध स्तरमा गर्नुपर्ने छ, तीव्र रूपमा अगाडि बढ्नुपर्ने छ। यसमा हामी अल्झेर बस्नु हुँदैन भन्ने एउटा मेरो भनाइ होइन। लागू गर्ने हो देशको हितमा, कतिपय प्रावधानहरू देशको हितमा छैनन् भन्ने राजनीतिक पार्टीहरू र सरकारको बीचमा मूल रूपमा सरकार पक्ष विपक्ष अथवा यससँग सम्बन्धित विशेषज्ञ राखेर के प्रावधानहरू हटाएर राष्ट्रको अनुकूलतामा बनाउने हो। त्यो बनाएर सहमति हुन्छ भने गरौँ भन्ने होइन। मैले हुबहु लागू गर्नुपर्छ अथवा यसलाई पेलेर जानुपर्छ भन्ने कुनै मेरो मनसाय होइन। हामीले यसमा पर्खेर नबसौँ, यसलाई छिटो वार पारको डिसिसन गरौँ भन्ने हामी। यसमा पर्खेर बस्ने एक दिन पनि हामीलाई फुर्सद छैन, टाइम छैन। यो विषयमा हामी अब लाग्छौँ कि यसलाई चाहिँ खारिज गरौँ, होइन यसलाई चाहिँ राष्ट्रको हित विपरीत यसका प्रावधान छन् भने राजनीतिक पार्टीको बीचमा बसेर विशेषज्ञहरू राखेर छलफल गरेर राष्ट्रहित अनुकूल, राष्ट्रहित विरुद्धमा होइन कि राष्ट्रहित अनुकूल बनाएर हामीले यसलाई सहमतिबाट गर्न सक्ने हो भने त्यसलाई गर्नु पर्यो। यसमा हामीले नपर्ख्यौँ भन्ने मात्रै हो मेरो भनाइ। यसमा लागू गर्नुपर्छ, लागू गर्नुपर्छ, पेलेर जानुपर्छ, मेरो केही मनसा होइन। किनभने यो एमसीसी ऊर्जा क्षेत्रमा ट्रान्समिसनमा लागू गर्नुभएको हुनाले यसमा हामीले एउटा स्पष्ट धारणा गर्नुपर्ने हुन्छ। यो मैले मात्रै होइन, सरकारले र अन्य चाहिँ यससँग सम्बन्धित सरकारवाला
निकायहरूसँग हामी छलफल गरेर यसलाई स्पष्ट गर्नु पर्यो भन्ने मात्रै मेरो मन आयो। त्यस कारणले यसलाई चाहिँ नबङ्गाइकन यसलाई चाहिँ यसलाई राखिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। मेरो एउटा प्रश्न, सर कहिले बाबुराम भट्टराईको खेमामा, कहिले प्रचण्डको खेमामा र अहिले त केपी ओलीको भन्ने अहिले हुन्छ होइन, तपाईँ कहिले कस्तो भन्ने देखिराखेको छ होइन, जनताले तपाईँलाई अवसरवादी नेता भन्छन्, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो बिल्कुल गलत हो, कसैले भनेको छैन अवसरवादी नेता। मैले के खेमा, मेरो पनि त खेमा हुन्छ, अरूको खेमा मात्रै हुन्छ? टोपबहादुरको खेमा हुँदैन? म अरूको चाहिँ कुनैको खेमामा पुच्छर मात्र हिँड्ने मान्छे हो? म आफ्नै नेता होइन, म आफूले मैले योगदान गरेको छैन, मैले इतिहासमा मैले आफ्नो भूमिका खेलेको छैन। किन तपाईँले अवसरवादी, अरू अवसरवादी हुनु कि जनताको ठिकै छ, जब मैले त्यसै अनुसारको जवाब दिनु। त्यस्तो अवसरवादी भन्ने प्रश्न आएको अरे टोपबहादुर रायमाझीले कहिले अवसरवादी भन्छ? इतिहास हेर्नुहोस्, म 2030 सालदेखि राजनीतिमा लागेको मान्छे, कतिपय अहिलेका नेताहरू 30 सालमा चाहिँ जन्मिए पनि थिएन। म आफै चाहिँ कुन त नेता हुँ? मलाई छोडेर जाने मान्छे होला नि, अरू अवसरवादी होला नि। अरू छोडेर गयो कि म छोडेर गयो? जस्तो मोहन विक्रमको पार्टीमा मैले 70 वर्ष काम गरेँ। मोहन विक्रमजीलाई मैले गुरु नै मान्छु। नेपालको सिनियर नेता पनि हो, उहाँ अध्ययनशील नेता पनि हो, त्यागी नेता पनि हो। तर मोहन विक्रमजीले जुन किसिमको नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनलाई जुन उचाइमा लानु पर्थ्यो, त्यो चाहिँ के छ भनेदेखि त्यो उचाइमा जान सक्ने सम्भावना भएन। उहाँ त्यसपछि हामीले अलिकता डाइनामिक किसिमले, गतिशील किसिमले नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा क्रान्तिकारी स्पिडका साथ अगाडि बढाउनु पर्छ भनेर हामी मोहन विक्रमको पार्टीबाट हामीले अर्को चाहिँ पार्टी एकता गरेर नेपाल कम्युनिस्ट एकता केन्द्र बनायौँ। मोहन विक्रमको पार्टीमा मैले मात्रै छोडे हो, मेरो लामाले छोडे होइन, मोहन बोधले छोडे होइन, पुष्पकमल प्रचण्डजीले छोडे होइन। त्यसमा मैले पनि त्यही बसिरहेको भए मोहन विक्रमको पार्टी बसिरहेको के हुन्थ्यो? अहिले अन्दाज गर्नुहोस् त, नेपालको कम्युनिस्ट आन्दोलन यही स्थितिमा रहन्थ्यो? कहाँ पुग्थ्यो? मोहन विक्रमको पार्टीमा बसिरहने साथीको स्थिति हेर्नुहोस् त, मोहन विक्रमजीकै स्थिति हेर्नुहोस् न, कस्तो स्थिति छ? त्यसैमा बसिरहेको भए त्यत्तिकै रसी गलगई एठ लग्या भन्छ नि, रसी गलिसक्यो, हिलोमा भुइँमा पानीमा रसी राखिदियो भने 2-4 वर्षपछि त्यो रसी गल्छ, काम नलाग्ने हुन्छ। त्यो गाँठो हुन्छ नि, गाँठो, त्यो गाँठो त्यति साह्रो गल्दैन कि, त्यो गाँठो मात्रै लिएर बसेर के गर्ने? गतिशील पनि भनिन्छ नि, छोड्ने नै गतिशील रूपमा हामी अगाडि बढेर त्यसमा चाहिँ एउटा क्रान्तिकारी स्पिडका साथ, योजनाका साथ हामीले चाहिँ 10 वर्षको जनयुद्ध चाहिँ सञ्चालन गर्यौँ। आजको दुनियाँमा 10 वर्षको जनयुद्ध, विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थितिमा, कमजोर स्थितिमा छ। आजको दुनियाँमा विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक र कमजोर स्थितिमा, त्यस्तो स्थितिमा पनि नेपालबाट हामीले 10 वर्षको जनयुद्धको सञ्चालन गरेर राजाको निरङ्कुश व्यवस्थाको चाहिँ सबै किसिमका चाहिँ जरा नङ्ग्राहरूलाई ध्वस्त पारिदियौँ र 19 दिने आन्दोलन निर्माण गर्यौँ र हामीले 240 वर्षको राजाको व्यवस्थालाई हामीले पाल्यौँ। यो सकारात्मक पाटो भन्दा पनि अवसरवादी काम हो त्यो? कसैले भन्छ टोपबहादुर रायमाझी चाहिँ 11 पटक जेल परेर 7 पटक भागेको मान्छे, कसैको रेकर्ड छ? अवसरवादी नेता हो? सबै दुनियाँलाई ट्रेनिङ दिएर चाहिँ जनयुद्धका नायकहरू जन्माउने, गुरिल्लाहरू जन्माउने, जनमुक्ति सेना निर्माण गर्नेमा प्रमुख योगदान गरे मान्छे। वाइसेल भन्ने संस्था, म संस्थाको अध्यक्ष हो। अब यी कुरा छोड्नु न, जहाँ सङ्कट रेकर्ड हेर न, अहिले मैले केही बोलेको थिइनँ अहिलेसम्म। रेकर्ड हेर्ने हो भने चाहिँ बायोडाटा हेर्नु एकचोटि, अवसरवादीका कुरा गर्ने को अवसरवादी? कसले भन्छ? म यस्तो सिधा सिधा भन्नुहोस् न, अवसरवादी भन्ने आँट गरोस् न, हिम्मत गरोस् न, आधार पेश गरोस् न, म फेस गर्छु। त्यस कारणले मैले अर्को कुरा 10 वर्ष जनयुद्धपछि हामी शान्ति प्रक्रिया हो। जनयुद्ध कालमा माओवादी केन्द्रमा, नेपाल कम्युनिस्ट माओवादी केन्द्रमा बाबुराम भट्टराई जस्तो व्यक्तिलाई पनि
आवश्यक छ, यस्तो विद्वान मान्छे आवश्यक छ, मैले साथ दिएकी हो, उनको रक्षा गरेकी हो, मैले उनलाई अन्याय नहोस् भनेर कहाँ थापेकी हो। अब त्यो माओवादी केन्द्रलाई अब उहाँ छोडेर हुनिसकेपछि उहाँले मलाई छोड्नु कि उहाँलाई मैले छोडेँ? हिसाब गर्नुहोस् त। बाबुरामलाई छोड्यो अनि पछि उहाँले पार्टी छोड्नु कि मैले छोडेँ? अनि बाबुरामको पछि लाएर हिँडेर के हुन्थ्यो? म त जाने पाहाड हुँदै मधेसम्म पुगिसक्यो। अनि त्यसपछि हामीले 240 वर्षको नेहरू कृषि व्यवस्थालाई फाड्यौँ। हामीले त्यसपछि अब राजनीतिक क्रान्तिको 21 अन्त्य भयो, विकास र समृद्धिको अब एजेन्डा आयो। त्यसको लागि हामीले फेरि छरिरहेका कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने हामीले पहल गर्यौँ। त्यसको पहलकर्ता मध्येको पहिलो पहलकर्ता म हो। पुष्पकमल दाहाल प्रचण्डजीलाई पहिलोचोटि बिहान 7 बजी गएर भन्ने मान्छे म, पार्टीको त गरौँ नेकपा एमालेसँग भन्ने मान्छे। तपाईँले पनि के सोचेर आउनुहुन्छ बिहान भन्नुहुन्छ? सुरुमा 2 बजेसम्म केपीजीलाई उहाँ बालकोट गएर कुरा गरेर चाहिँ कन्भिन्स गर्ने पहल गर्ने मान्छे म हो पार्टीको तपाईँलाई। सुरुमा त्यस्तो भन्दा त्यतिखेर कसैले सोचेका थिएन, त्यस्तो गर्दा कसैले पत्याएन। तर मैले पार्टी एकता गराएर छाड्यो। अरूले पनि साथ दिनु, सबै साथी पहल प्रचण्डजी अनि केपीजी लगायत सबै साथीहरूले त्यसमा सारा दिन पहल गर्नुभयो, राम्रो भयो। मैले मात्रै भन्दिनँ, मैले पनि त्यसमा पहल गर्छु, मेरो पनि योगदान छ भन्नु खोजेँ। जहाँसम्म अब हामीले पार्टी एकता गऱ्यौँ। पार्टी एकता गर्नुभन्दा पहिले नेकपा एमालेसित सहकार्य गरेर चुनाव लड्यौँ। झन्डै 2/3 बहुमतको जनादेश आयो, हामी सबैलाई जानेका। त्यसपछि पार्टी एकता आवश्यक भनेर हामी सबैले ठान्यौँ। अनि केपी शर्मा ओलीजीलाई पार्टी अध्यक्ष बनाउनको लागि प्रस्ताव गर्ने पुष्पकमल दाहाल प्रचण्डजीलाई माधव कुमार नेपालजी होइन, हामीले पनि समर्थन गर्यो। राम्रो सही कुरा। पहिलो अध्यक्ष केपी शर्मा ओली, दोस्रो अध्यक्ष प्रचण्डजी हुनुभयो उहाँहरूको प्रस्तावमा। अनि पछि झन्डै 2/3 बहुमतको जनादेश आइसकेपछि संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्डजीले प्रस्ताव राख्नुभयो, माधव नेपालले समर्थन गर्नुभयो। केपीलाई पहिलो अध्यक्ष र प्रधानमन्त्री बनाउनको लागि प्रस्ताव गर्ने उहाँहरू होइन। अनि मानव कसलाई के पद चाहियो त्यो मागेर पाउने चिज हो। पहिला सर्वसम्मत गर्ने, सबैले गर्ने, सर्वसम्मत निर्णय गर्ने, अनि कसलाई के इच्छा लाग्छ अनि पछि त्यसपछि चाहिँ मागेर पाउने कुरा हो। त्यो नपाए फेरि पार्टी छोडेर हिँड्ने कसले छोड्यो? केपी शर्मा ओलीलाई पहिलो अध्यक्ष र प्रधानमन्त्री बनाइसकेपछि मैले छोडेको साथीले छोड्नु हो, म त त्यही छु। साथीहरू कता पुग्नु हो थाहा छैन, म त त्यही छु। साथीहरूलाई खोज्नु पर्ने स्थिति आयो। कसैले सूचना जारी गरेका छैन कि उहाँहरू हराउनु हो भनेर। पछि भेटिनु हो यहाँ भन्दा त सडकमा भेटिनु, यहाँ छौँ भनेर पछि उदय भयो नि। यस्तो स्थिति कुरा बुझ्दा बुझ्दै कसले भन्छ चाहिँ अवसरवादी तो बहादुर रायमाझीलाई? को अवसरवादी भन्नुहोस् त, हिसाब गर्नुहोस् त। त्यस कारणले धेरै छन् तर्क कुनै बेला गरौँला तपाईँहरू। हजुर आउने बित्तिकै झ्याप बत्ती जाने आउने भइरहेछ। एकछिन अगाडि पनि भन्नुभयो पुरानो संरचना भएको कारणले गर्दा चाहिँ यस्तो भएको हामी गर्दैछौँ भन्नुभयो होइन। कुलमान घिसिङ हुँदा चाहिँ पुरानो संरचना नहुने, सडकै तपाईँ आउने बित्तिकै पुरानो संरचना हुने, अब यसलाई चाहिँ कसरी? यही छ तपाईँहरूलाई भनौँ, म डाटा पेश गर्छु। हाम्रो चाहिँ उसमा यो ग्रिडमा भनौँ न अथवा त्यो उसमा के अरे भारमा वितरण केन्द्रमा गएर तपाईँहरू अहिले हेर्न सक्नुहुन्छ। सब चिज कम्प्युटराइज छ, सब चिज रेकर्ड छ। प्रत्येक महिनाको प्रत्येक दिनको कतिखेर टिपिङ हुन्छ भन्ने कुरा। नजाने कुरा म हेर्दैछु, नजाने तपाईँलाई कसरी भयो थाहा पाउनु? तपाईँलाई रेकर्ड देखाइदिन्छु म। लास्ट इयर काठमाडौँ उपत्यकाको दिन्छु म है त।
यस सर यो सरामणदेखि है त यस गत वर्ष अब यो ट्रिपिङमा तपाईलाई म के रेकर्ड दिन्छु भने श्रावणमा गत वर्ष 1426 पटक गयो। श्रावण गएको महिना श्रावण महिनामा 1426 पटक गयो। अनि पछि गत वर्ष अहिलेको श्रावण महिनामा 1539 छ। भाद्र महिनाको गत वर्ष 1386 छ। यो वर्ष 1286 नै छ। अब असोजमा गत वर्ष 831 छ। यो वर्ष 864 छ। यो म हुँदाखेरि के होइन, म त भर्खर मात्रै आएको छु, पुष्पमा मात्रै। कार्तिकमा 220 476 छ पटक गएको के महिनामा, कार्तिक महिनामा। अनि पछि यो वर्ष 520 छ, घटेकी छ। मङ्सिरमा गत वर्ष 557 पटक गयो। अनि मङ्सिरमा यो वर्ष 343 हो। यो पुसको आएको छैन। त्यस कारणले पुसको गत वर्षको पनि हामी रेकर्ड दिन्छौं र कति गयो भन्ने कुरा। भन्नको मतलब यो पुस र माघमा जुन किसिमको चाहिँ अहिले विद्युत चाप बढिरहेछ, भारतबाट धान्न नसक्ने खालको संरचना छ, त्यसले गर्दाखेरि पोहोर साल लास्ट इयर कुलमानजी हुँदा पनि यो गइरहेको थियो, यति पटक गएको थियो हैन। कुलमानले छोडिसकेपछि घटेको छ। तर हामीले यो घट्यो भनेर सन्तुष्ट हुने कुरा होइन, निरन्तर बढिरहेछ। कुलमान भएपछि कुलमानलाई अब गौ भन्न भएन नि, कुलमानले भएको बेला त गौ भन्न भएन भनेर हो कि नहो, त्यतिखेर पनि तपाईँहरूले प्रश्न उठाइदिएको हुन्थ्यो, त्यतिखेर पनि गएको थियो कि। म पनि काठमाडौँमा बस्छु, पोहोर साल पनि बेलामा बिजुली जान्थ्यो। यसको पछाडिको कारण त्यो कुनै कुलमानजीको पनि त्यहाँ समस्या होइन, कुनै टोपबहादुर रायमाझी या अर्को कुनै चाहिँ एमडीको समस्या होइन। यो हाम्रो संरचना अहिले लोड बढिरहेछ होइन। त्यस कारणले चाहिँ के छ, हाम्रो संरचना कमजोर छ, धान्न सक्ने स्थिति। त्यस कारणले मैले अल्पकालीन र दीर्घकालीन योजनाका साथ अगाडि जानुपर्छ यो समस्या हल गर्नलाई भन्न खोजेँ। मैले तपाईलाई यो महिनापछि 2-3 दिनपछि आज लास्ट हो, यो पुसमा पनि लास्ट इयर कति थियो, कति पटक गयो, अहिले कति पटक, यो घण्टामा पनि हामी दिएका छौँ। घण्टा पनि हुन्छ, कति घण्टा गयो त्यो महिनाभरिमा हैन। यो पटक यो वर्ष कति पटक कति घण्टा गयो महिनाभरिमा, अनि वर्षभरिको आउँछ, दिनको पनि आउँछ। प्रत्येक हामीसित रेकर्ड हुन्छ, कम्प्युटराइज रेकर्ड आउँछ। तपाईहरुले चाहिँ त्यो भन्न नपरोस्। अर्को कुरा के छ भनेदेखि म आएपछि भनेर गएको भन्ने कुरा हामी अहिले पनि के छ भने म प्रत्येक सरकारवाला संस्थाहरू जो छन् उनलाई राखेर 3-4 पटक म मिटिङ बसालिसकेँ। मिटिङ बसालेर सबै कुरा अहिले एक्सन गरिरहेको छु। म यो तलमाथि परो लापरवाहीको कारण, संरचना कमजोर भएको कारण त थोरै तलमाथि हुन सक्छ। संरचना पनि तत्काल समाधान गर्ने के उपाय हुन सक्छन् तपाईहरु तुरुन्तै गर्नुस्। त्यसको लागि जनतालाई जानकारी गराउनुस्। हामीले यो ठाउँमा निर्माण संरचना बदल्दै छौं, अपडेट गर्दै छौं भनेर सूचना दिएर मात्रै गर्नुस्। होइन मलाई 2 बजे राति अस्ति किर्तिपुरबाट फोन आयो एकजना, हजुर मन्त्री भएर आएपछि किर्तिपुरमा अहिले बिजुली गयो भन्छ कि। भनेपछि यो के जनतामा आएको चेतना छ नि, यसलाई मैले सम्मान गर्छु। तपाईले उठाउनुस् या जनताले उठाउनुस् या कसैले सरकारले उठाउनुस्, यसलाई सम्मान गर्छु। अहिले प्रत्येक चाहिँ त्यो चाहिँ वितरण केन्द्रहरुमा अहिले अप टु डेट मेन पावर थप्नु। तर लाभ सुतेको कारणले तलमाथि भयो, कुनै ठाउँमा कमजोरी भयो भनेदेखि त्यसमा कारबाही हुन्छ। तपाईहरु अनुशासित भएर काम गर्नुस् भनेर निर्देश। त्यति हुँदाहुँदै पनि के ठाउँमा टिपिङ हुने छटुनी बात। हामीले यसो दीर्घकालीन सोचका साथ जसरी मैले चाहिँ लोड सेडिङ मुक्त गर्नको लागि 79 बुदा जो मास्टर प्लान बनाएर अगाडि बढियो, अब अहिले फेरि चाहिँ यो जुन टिपिङको समस्या छ, बेलुका बिजुली कमजोर संरचना छ, त्यसलाई निर्माण गर्नको लागि अर्को मास्टर प्लान चाहिएको छ। मैले एक दुईटा इक्जाम्पल दिन्छु। यहाँ कुलमानजीको विषयमा पनि भ्रम छ। जुन बेलामा म 72 सालमा ऊर्जा मन्त्री भएर आएँ, मैले त्यो 12-18 घण्टाको त्यो लोड सेडिङ देखिसकेपछि यसलाई कसरी गर्ने,
यसलाई सामान्य रूपले हल गरेर हुँदैन। पहिले काम गरेको निरन्तरतामा खुद्रा काम गरेर हुँदैन। यसलाई आधारभूत रूपमा परिवर्तन ल्याउनु पर्छ भने मास्टर प्लान बनाउनलाई। मास्टर प्लान बनाउँदा कुलमान घिसिङजीलाई पनि मैले त्यो समिति राखेको छु। म जस्तो व्यक्ति मन्त्रालयभित्रका चाहिँ विशेषज्ञहरू अनि बाहिरका चाहिँ ऊर्जा क्षेत्रका विशेषज्ञहरू, डेभलपरहरू, विदेशी विशेषज्ञहरू र राष्ट्रका अन्य युनिभर्सिटीमा काम गर्ने यो इनर्जी क्षेत्रमा का विशेषज्ञहरू त्यो राखेर कमिटी बनाएर मैले 3 महिना 4 महिना लगाएर त्यो मास्टर प्लान बनाएको। एकचोटि तपाईँलाई मास्टर प्लान हेर्नु होला। कुलमानजीले पनि धेरै ठाउँ भाषण गर्नुभएको छ। माननीय टोपबहादुर रायमाझीले को नेतृत्वमा जो मास्टर प्लान बन्यो त्यसलाई त्यही गाइडलाइन मानेर अगाडि बढ्दा कारण गर्दा देशमा लोड सेडिङ मुक्त हो भन्नुभएको छ। तपाईँहरूको त्यो म रेकर्ड तपाईँलाई उहाँको भाषै सुनाइदिन्न। अनि त्यसपछि जुन बेलामा म आएको थिएँ एमडी अर्कै हुनुहुन्थ्यो, अर्कै व्यक्ति हुनुहुन्थ्यो र एमडीलाई मैले के छ भने चाहिँ तुरुन्तै हटायो भने स्टे अर्डर लिएर आउने कुरा तपाईँले बुझिरहनुपर्छ। स्टे अर्डर आउँछ फेरि काम गर्न गाह्रो हुन्छ। हटाएर स्टे अर्डर ल्याएको मान्छेले टेर्दैन के, त्यो मलाई समस्या थियो। तर मैले 4 महिना लगाएर मैले कुलमानलाई राख्नको लागि र त्यस बेलाको चाहिँ के अरे हाम्रो काफ्लेजी के काफ्ले भन्छन् मुकेश काफ्लेजीलाई हटाउनको लागि मैले 4 महिनासम्म इभ्यालुएसन गराएँ। पूर्ण कर्णीय जस्ता चाहिँ भूतपूर्व सचिव जो एकदम मास्टर माइन्ड वाला सचिव हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा मैले चाहिँ मास्टर प्लान के अरे इभ्यालुएसन गराएँ र कुलमानलाई ल्याउन खोजेको थिएँ। कुलमानलाई ल्याउनुको लागि वातावरण तयार गर्ने सबै तयारी गरेँ, फाइलहरू तयार गरेर त्यही बेलामा सरकार ढल्दै ठ्याक्क क्लिक गर्न मैले पाइनँ। बुझ्नु, मैले क्लिक गर्न नपाएको। त्यस कारणले पछि कुलमानजी आउनुभयो, जनार्दनले राख्नुभयो र कुलमानजी आइसकेपछि उहाँले त्यो मास्टर प्लान आफूले पनि योगदान गरेको मास्टर प्लान हो। कुलमानले चाहिँ एक्सनमा काम गरिसकेपछि कर्मश लोड सेडिङ मुक्त हो। म आफै छँदा पनि मजफ्फर ढल्केबाट ट्रान्समिसन लाइन 2टा टावर बीचमा 9 वर्षदेखि रोकिएर बसेको थियो विवादको कारणले। म 2 महिनामा चट गर्दै म आफै बसेर त्यो ट्रान्समिसन लाइन बनाएको छु। ढल्केबाट खिम्ती ट्रान्समिसन लाइनमा सिन्धुलीमा 6वटा ट्रान्समिसन लाइनमा विवाद परेको कारणले म आफै बसेर गराएँ। 15-16 जना ती काम गर्न नदिने विवाद सिर्जना गर्ने मान्छेलाई 20-25 जना थुनेर मैले ट्रान्समिसन बनाएको छु। ढल्केबाट हेटौँडा ट्रान्समिसन लाइन 12 वर्षदेखि चाहिँ के छ भने वनको कारण रोकिएको थियो। मैले 2 महिनाभित्र वनको समस्या हल गरेर त्यो ट्रान्समिसन गरेर जब इन्डियाबाट 400 जब चाहिँ त्यो 400 केबीको लाइन प्रसारण लाइन क्लियर भयो, त्यसपछि इन्डियाबाट चाहिँ झन्डै 500 मेगावाट हाम्रो विद्युत आयात गर्यो। त्यो लाइनले गर्दा काठमाडौँ भित्रिएको त्यसरी हो। यहाँबाट जानकारी होस्। अब त्यो ढल्केबरको चाहिँ सब स्टेसन बनिरहेको छ, मलाई उद्घाटनहरू बोलिरहेको छ, म जाँदैछु। यसरी हामीले काम गरेका छौँ। दानापुसमा काठमाडौँ ट्रान्समिसन लाइन हामीले त्यसको अब बल्ल सिक्यो। पनि यस्ता किसिमका चाहिँ विवादित मुद्दाहरूलाई जुन बेलामा के थियो तपाईँलाई जानकारी होस् मिडियाका साथीहरू, जुन बेलामा भूकम्पले छिया भएको थियो 72 सालमा। अर्को कुरा के छ भने इन्डियाको नाकाबन्दी थियो, त्यो बेलामा पनि हामीले मास्टर प्लान बनाएर काम गर्यौँ र सबै विवादहरू हल गर्यौँ। अहिलेका विवाद के हुन्, अहिलेका चुनौती के हुन् भन्दा एउटा चाहिँ के छ भने एमसीसी लड्केर बसिया छ र यसलाई चाहिँ कि खारिज गर्न पर्यो कि यसलाई चाहिँ वारपार गर्नु पर्यो भन्ने भन्छु। मैले यसै विवाद सिर्जना गर्नको लागि यसै हुबहु लागू गर्नु भन्ने मैले कहीँ पनि भनेको छैन, भन्दा पनि भन्दैन। सरकारले राजनीतिक पार्टीहरूले अब यसलाई चाहिँ तुरन्त एक्सनमा जानुपर्छ। कि हटाइदियो हटाऊ कि यसलाई चाहिँ परिमार्जन गरेर लागू गर्न पर्ने हो भने गरौँ। मेरा विचार म त्यहाँ राखिदिन्छु, मिटिङमा राख्दिन्छु। म यसरी कुरेर त्यो लड्केर बसिरहँदाखेरि यो देश डुब्छ भन्ने हो। हामी त्यसरी काम गर्नुपर्छ भन्ने मैले स्पिरिटलाई भन्न खोजेँ। जनताको बिचमा म रमाउने मान्छे हुँ,
मलाई त्यस्तो हाइफाई र सेक्युरिटी बढी चाहिँ राखेर बस्नुमा मेरो लाइफस्टाइल हेर्दा पनि हुन्छ। समग्र कुरा त्यो व्यक्तिको समग्रमा जे भइरहेछ यो हाइफाई गर्ने होइन, राज्यको धुकुटी उडाउने समग्रमा जो किसिमको प्रवृत्ति छन् त्यसमा मेरो सहमति छैन। म उपप्रधानमन्त्री भएर पनि मैले कहिले पनि सेक्युरिटी लिएर हिँड्ने, त्यतिलाई पनि एउटा एकजना पिएससी लिएर हिँड्ने मान्छे म होइन। कोही साथीले म पनि युद्ध लडेर आएको चाहिँ त्यसमा पनि युद्धको एउटा कमान्डर मध्येको होइन, ठुलै सङ्कटको पार गर्ने सबभन्दा भन्ने हो त यी सबैलाई चाहिँ ट्रेनिङ दिएर हिँड्ने मान्छे म, सबै ती गुरिल्लाहरू तयार गर्ने, जनमुक्ति सेना तयार गर्नेको प्रमुख माध्यम मध्येको म एउटा त हो त। खोजबिन गर्नु होला, मैले कति तलमाथि गर्छु, म त आफूलाई कुरा नमिल्ने भएर माथि कुरा नगरे। तर कुरो के छ भनेदेखि मैले त्यसमा कहिले पनि रुचि राख्ने। म गाउँघरमा कुनै सेक्युरिटी लिएर पनि नहिले पनि हिँड्दैन। कहिलेकाहीँ साथीहरूलाई मैले सबै बिदा दिन्छु, सबै गरेर बस्नुहोस्, छुट्टी दिन्छु, यता गर्छु उता गर्छु, म आफै पनि डुलेर आउँछु जिल्लातिर, मन्त्री हुँदा होस् नहुँदा होस्। अब मेरो पब्लिक रिलेसन कस्तो छ तपाईँले अध्ययन गर्दा हुन्छ। अब जहाँसम्म यो तपाईँहरूले व्यक्तिगत कुरा गर्नुभयो र सुविधा र उसको कुरा गर्नुभयो, जहाँसम्म यो अहिले जनताहरूको बिचमा जाँदा तपाईँहरूलाई 5 वर्षसम्म निर्वाचित गरेर जिताएको तपाईँहरू बिचैमा आउनु भएको छ भन्ने जुन किसिमको प्रश्न छ, यसमा मेरो भनाइ के छ भने यो नहुन पर्थ्यो। यो दुःखदायक घटना, यो हामीले जे गर्यौँ राम्रो गऱ्यौँ, राम्रो भइरहेछ भन्ने कुरामा म भन्न चाहन्छु। यो राम्रो भएन, नेपाली राष्ट्रलाई पनि दुःख भयो, जनतालाई पनि दुःख भयो, नेतालाई पनि दुःख भयो, हामी सबैलाई दुःख भयो। बुझ्नु, हामीले पार्टी एकता गऱ्यौँ, 2/3 बहुमत सरकार ल्यायौँ र जनादेश ल्यायौँ। अब विकास र समृद्धिको जो अभियान जो अगाडि बढिरहेको थियो, म देखिरहेको छु बढिरहेको थियो, त्यसमा समस्याहरू आयो। त्यो समस्या कुनै विचार, कुनै राजनीति, कुनै योजना, कुनै विधि, कुनै मापदण्डमा होइन। राष्ट्र, जनता, विकास, समृद्धि, कोरोना भाइरस या बाढी पहिरोसँग सम्बन्धित विषय होइन। यो विवाद पद प्रतिष्ठासँग सम्बन्धित हो। यो बेठिक ठाउँ हो, बेठिक किसिमको अन्तर्विरोध भयो, झगडा बेठिक किसिमले भयो, सही किसिमले भयो। वैचारिक बहस भए त राम्रै हुन्छ नि, देशलाई कसरी समृद्ध बनाउने भनेर बहस हुने कुरो राम्रो मानिन्छ। तर यो बहस भयो पद प्रतिष्ठासँग सम्बन्धित, त्यस कारणले त्यो भइसकेपछि गलत भयो भनेर मैले 6 महिनासम्म भिड्दा यो पार्टी त चाहिँ जेठमै फुट्नेवाला थियो। हामीले बचाएको, तपाईँले हेक्का राख्नु, नोट गर्नुहोस्। पहिला आवाज मैले उठाएँ, मलाई यसमा गर्व छ। म आवाज उठाउनु गयो भने मैले आवाज उठाउने, तपाईँलाई थाहा छँदैछ नि कयौँ विषयमा मैले कस्ता कस्ता खतरनाक स्टेप ल्याएको छु भन्ने कुरा त्यो अध्ययन गर्दा हुन्छ। म 2030 सालदेखि राज्य लागेको मान्छे, मेरो जीवनमै मैले सधैँभरि चाहिँ खतरा स्टेप चाल्दै आयो। कुनै नर्मल लोलेपति मैले स्टेप चालेको छैन। बेलामा आउँदाखेरि घची थाप्दिनँ खतरा स्टेप चाल्ने व्यक्ति मध्ये हुनु। अहिले पनि मैले स्टेप चाल्दिएँ, कसैको पछि नलाइकन। यो पार्टीमा जुन किसिमको विवाद गलत हो, यो पद प्रतिष्ठासँग सम्बन्धित विषयमा मैले लगातार भन्दै पनि आएको छु। त्यसले गर्दा हाम्रो टिम जो बन्यो नि, पार्टी मिलाउने टिम, त्यो सबभन्दा निर्णायक भयो। हामीलाई लाग्यो कि अब पार्टी फुट्दैन, अब साथीहरू पछाडि हट्नुहुन्छ भन्ला, अब पार्टी बचाइयो भन्ला। तर समस्या कहाँ पर्यो भनेदेखि हामी निर्णायक थियो, कसैको बहुमत नदिने स्थितिमा पुर्याइदियौँ हामी, होइन भने निर्णय गरेर जानेवाला थियो साथीहरू। तर अन्त त के भइदियो, लास्टमा 83 जना संसदहरूको संघीय सांसदको सिग्नेचर गराएर विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव राख्ने, अविश्वासको प्रस्ताव राख्ने उद्देश्यले विशेष अधिवेशन बोलाउनु। 10-8 दिन पछि त यसै अधिवेशन हुँदै थियो, 10-8 दिन पहिले नै विशेष अधिवेशन बोलाउने र अविश्वासको प्रस्ताव राख्ने उद्देश्यले जुन किसिमको स्टेप चालियो त्यो भयङ्कर गलत हो भन्ने लाग्छ। हो कि पर्पल यो कुरा मलाई मेटाउनुहोस्। किन भन्दा प्रतिपक्षले विशेष अधिवेशन बोलाउने, अविश्वासको प्रस्ताव पेश गर्ने कुरा जायज मानिन्छ। सर्वसम्मत प्रधानमन्त्री दल नेतालाई
बिना कारण पार्टीभित्र अन्तर्विरोध छ, कारणै थियो भने पनि बहस गर्न सकिन्थ्यो र विशेष अविश्वासु प्रस्ताव राख्ने उद्देश्यले विशेष अधिवेशन बोलाउने गरियो। 83 जना सांसद, 83 जना भनेको 275 को बहुमत होइन। 25% सांसदहरूले विशेष अधिवेशन बोलाउन सकिन्छ। तर के को लागि भन्दा अविश्वास गर्ने त्यो 83 जनाले हुँदैन। 138 जना चाहिन्छ, जसको आफ्नो हैसियत छैन सरकारमा अविश्वास प्रस्ताव पेश गर्ने। उसले पार्टीभित्रबाट विशेष अधिवेशन बोलाउन मिल्छ? त्यसमा विपक्षको सहारा हुन्छ। विपक्षले ठिक छ हामी साथ दिँदै तपाईहरु राख्नुस् अविश्वास प्रस्ताव विशेष बोलाउनु। त्यो त नेचुरल चाहिँ प्रतिपक्षले गर्ने काम। अनि प्रतिपक्षले सरकार ढाल्नलाई सहयोग गर्न सक्थ्यो, सरकार बनाउनलाई साथ दिने सम्भावना थिएन। किन दिन्छ उसले? आफ्नो के फाइदा? भनिसकेपछि यो कुरा बुझिसकेपछि अब सरकार आफ्नै सरकार आफ्नै नेताहरूले ढालिसकेपछि सरकार लाभरेस हुने भयो, सडकमा जाने भयो। उतातिर राजावादीहरू चाहिँ राजा आउ देशपछि भनिरहेको छ, उतातिर यता हुँदा नगएको सरकार ढालेर सडकमा लाने। त्यसपछि देश के हुन्छ? सिस्टमै कोल्याप्स हुने, परिवर्तन मुद्दाहरू डुब्ने स्थिति आइसकेपछि प्रधानमन्त्रीजीले त्यस्तो सांसद त्यस्तो नेताहरू आफ्नै जसलाई त्यो संसद खारिज गरेर विघटन गरेर मध्यावधि चुनावमा जानु प्रदर्शित गराउनु, सरकार ढालेर लाभरेस बनाएर सिस्टम कोल्याप्स गर्ने त्यो चाहिँ पश्चिम चिन्तन। त्यसकारणले मैले साथ दिए यो गर्न। यो बाध्य प्रधानमन्त्रीको रहरको कुरा होइन, यो बाध्यात्मक स्थिति हो। विवश भएर गरिया सिस्टम बदल्न गरिएको पहल हो। अनि जनादेश जान के भयो? खुसी हुनु पर्छ नि नयाँ जनादेश। जो साथी अब चुनिएर को कोलाई पार्टी अध्यक्ष बन्न पर्ने, को प्रधानमन्त्री बन्न पर्ने, को मन्त्री बन्न पर्ने पनि भयो नि। 3 वर्षसम्म केपी ओलीको नेतृत्वमा सरकारमा बस्ने, मजाले चाहिँ त्यहाँ सरकारमा बस्ने, अनि आफू हिँडेपछि प्रधानमन्त्रीले पनि ढालेर छाड्दिने, सडकमा पुर्याउने, अनि पछि ढुङ्गामुढा गर्ने। अब सबै चाहिँ सडकमा गएर ढुङ्गामुढा गर्ने हो भने यो देशको समृद्धि कहाँ जान्छ? राजनीतिक क्रान्ति अन्त्य भयो भन्ने, विकास समृद्धि भन्ने हुँदा खाँदाको चाहिँ सरकारलाई ढालेर सडकमा गएर ढुङ्गामुढा गर्ने भनेपछि देश कसले बचाउँछ? सिस्टम कसले बचाउँछ? व्यवस्था कसले बचाउँछ? जनताले चाहिँ के भने त यहाँलाई जिल्ला जाँदाखेरि? जनताले पहिला के भने? के जनताले के भने भन्दाखेरि यो असंवैधानिक कदम भयो, यो चाहिँ वास्तवमा कु भयो भने। तर यो कुरा के कारणले कु भयो, असंवैधानिक भयो भन्दा त्यो व्याकरण बताउँदाखेरि जनताले बुझे। अहिले जनतामा जनलहर छ, देखिहाल्नु नि। पहिला चाहिँ भ्रम थियो, हामीले जनताको बिचमा गएर यो भ्रम क्लियर, तपाईँलाई म भन्छु यो भ्रम क्लियर भइसकेपछि केपी ओलीजीलाई बाध्य पारेको छ, केपीले बाध्य पारेको छ भन्ने अहिले परिया छ। र देशव्यापी रूपमा पूर्व जानुस्, पश्चिम जानुस्, मधेस जानुस्, राजधानी जानुस्, अनि पछि सडकमा जानुस्, सरकारमा जानुस्। यो त चाहिँ मध्यावधि चुनावतिर केही पक्षमा छ है जनमत त। मैले यसो हेर्दा माहौल त त्यति देख्छु म। यसो हेर्दाखेरि यस्तो स्थितिमा विवादको स्थितिमा सरकार पक्षमा विवाद छ, प्रतिपक्षमा चुनावमा जान पनि हिचकिचाइरहेको छ, किन डराइरहेको छ। नोट गर्नुहोस् किन डराएको छ। यस बेला त म प्रतिपक्ष हुन्थेँ भने दौडेर चुनावमा गइन्थ्यो। किन प्रतिपक्ष डराएको छ? हिम्मत छैन चुनाव फेस गर्ने। सत्य उजागर हुँदैछ। तपाईले हेर्दै जानु माहौल अरूले भने जस्तो हुँदैन। जनताले बुझिसकेपछि जनताले बुझ्छ को हो वास्तवमा देशको नायक भन्ने कुरा। देशको नायक नाकाबन्दीको बेलामा, भूकम्पको बेलामा, माओवादी भूकम्पको बेलामा राष्ट्रियताको अडान राखेर नाकाबन्दीको विरुद्धमा लडेर सुखी नेपाली र समृद्ध नेपालको लक्ष्य राखेर अगाडि बढ्दाखेरिको त्यो पनि हेरिहाल्नु नि त। अहिले चाहिँ वास्तवमा कसलाई अन्याय गर्यो, कसले गल्ती गर्यो भने जनताले बुझ्छ नि, बुझाइसक्यो।